नमस्कार साथीहरु, आज म तपाईहरुलाई टिकटकमा हामीले कसरी चाहिँ वन क्लिकमा कसरी हामीले टिकटकको भ्यू चाहिँ बढाउन सक्छौं त्यसको बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु। हजुर साथीहरु, तपाईहरुले एक क्लिकको भरमा चाहिँ तपाईले टिकटकमा हजारौं भ्यू चाहिँ लिन सक्नुहुनेछ। त्यो कसरी गर्ने त्यसको बारेमा डिटेल तपाईहरुलाई मैले आजको यस भिडियोमा जानकारी दिनेछु। सर्वप्रथम म तपाईहरुलाई मेरो जुन टिकटक रहेको छ त्यो टिकटकको भ्यू जुन मेरो यहाँ तपाईले देख्नु टिकटक खोलिसकेपछि यहाँ मेरो भ्यू यो जुन यो दोस्रो भिडियोमा चाहिँ 541 मात्र भ्यू रहेको छ र यसलाई मैले वन क्लिकको भरमा कसरी यसमा मैले हजारौं भ्यू चाहिँ एड गर्न सक्छु यानी कि 1011 चाहिँ भ्यू चाहिँ कसरी एड गर्न सक्छु त्यो चाहिँ तपाईलाई पहिले म लाइभ देखाउँछु। त्यसपछि चाहिँ के गर्ने यसको प्रोसेस के छ त्यो चाहिँ सिकाउँछु। जस्तै तपाई यहाँ जानुहोस्, यहाँ गइसकेपछि यसलाई चाहिँ तपाईले कपी गर्नुहोस् र यहाँ अहिले म तपाईलाई फेरि यहाँ ब्याक गर्छु। यहाँ हेर्दाखेरि तपाईले दोस्रोमा 541 मात्र भ्यू रहेको छ र यसलाई क्रोममा जानुहोस्। क्रोममा गइसकेपछि जस्तै एउटा यहाँ जानुहोस्, यहाँ गइसकेपछि यहाँ तपाईले जुन यहाँ आको छ यसमा चाहिँ हान्नु पर्ने हुन्छ जे छ। जस्तै HUSBAND रहेको छ अनि हस्बेन्ड यस्तै क्लिक गर्नुहोस् र यहाँ गइसकेपछि यसमा भ्यू भन्ने अप्सन रहेको छ, यसमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथि चाहिँ इन्टर भिडियो URL भनेको छ जुन चाहिँ अघि नै हामीले कपी गरेको छौं। यसलाई ल्याएर चाहिँ यसरी पेस्ट गर्नुहोस् र पेस्ट गरिसकेपछि यहाँ चाहिँ सर्च भन्ने अप्सन रहेको हुन्छ, यहाँ जानुहोस् र अहिले हाम्रो 541 भ्यू चाहिँ त्यहाँ छ र जति भ्यू त्यहाँ रहेको हुन्छ त्यो चाहिँ यहाँ शो गर्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 541 छ। यसमा यसरी क्लिक गर्नुहोस् र यसमा तपाईहरुले क्लिक गर्नुभयो भने चाहिँ यहाँ सक्सेसफुली भ्यू सेन्ड भनेको छ। अहिले चाहिँ हाम्रो भ्यू चाहिँ सेन्ड भइसकेको छ। अब हामीले आफ्नो टिकटक ओपन गरेर हेर्छौं। जस्तै यहाँ मेरो 541 नै रहेको छ। अब त्यसलाई म एकचोटी रिफ्रेश गर्छु र यहाँ चाहिँ 1000 देखि 1100 भ्यू चाहिँ बढ्छ। एकचोटी म फेरि ब्याक जान्छु, ब्याक गरिसकेपछि फेरि प्रोफाइल जान्छु र एकचोटी रिफ्रेश गर्दाखेरि अहिले मेरो देख्न सक्नुहुन्छ यहाँ 1336 चाहिँ भ्यू रहेको छ। तपाईको सामुन्य नै मैले अहिले 1100 जति भ्यू चाहिँ बढाएर देखाएको छु। अब यो प्रोसेस चाहिँ कसरी गर्ने त्यसको बारेमा तपाईहरुलाई लागिरहेको होला हैन। अब यो हामीले यसरी चाहिँ कसरी गर्न सक्छौ भन्ने तपाईलाई लागेको छ भने यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। के गर्ने यसको बारेमा मैले सम्पूर्ण जानकारी चाहिँ दिनेछु र त्यसको लागि तपाईहरुलाई एउटा वेबसाइटको चाहिँ आवश्यक पर्दछ। वेबसाइटको लिंक चाहिँ मैले आफ्नो जुन यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक रहेको छ टेलिग्राम। जस्तै तपाईहरु जस्तै टेलिग्राम च्यानलमा जानु होला। जस्तै त्यो लिंकको तपाईं यहाँ टेलिग्रामको च्यानलमा जानुहुन्छ र गइसकेपछि मैले यहाँ चाहिँ तपाईलाई टेलिग्राम चाहिँ राख्दिने छु र यो टेलिग्राम च्यानल पनि तपाईले जोइन गर्नु होला। सर्वप्रथम चाहिँ तपाई आफ्नो टिकटकमा चाहिँ जानुपर्ने हुन्छ। जस्तै म यहाँ टिकटकमा जान्छु र टिकटकमा गइसकेपछि कुन भिडियोमा तपाईहरुले भ्यू चाहिँ बढाउन सक्नुहुनेछ त्यो भिडियो चाहिँ तपाईले ओपन गर्नु पर्छ। जस्तै यहाँ मैले एउटा जुन यो 1300 नम्बरमा रहेको छ यो स्कुटरको जुन यो 904 भन्ने रहेको छ, यो 904 भन्ने रहेको छ। यो भिडियोमा मैले चाहिँ भ्यू बढाउन चाहन्छु र त्यसको लागि चाहिँ तपाईले यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ 3 डट रहेको छ, यो 3 डटमा क्लिक गर्नुहोस् र यहाँ कपी गर्नुहोस्। र कपी गरिसकेपछि एउटा चाहिँ जुन यो डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको हुनेछु त्यो वेबसाइटको, त्यो लिंकमा चाहिँ क्लिक गर्नु होला र तपाई त्यस टेलिग्राम च्यानलमा जानुहुन्छ र त्यो टेलिग्राम च्यानलमा पनि तपाई जोइन हुनु होला। त्यहाँ चाहिँ मैले उपयोगी लिंकहरु चाहिँ राखिदिने छु र त्यहाँ जुन यो भिडियोको डिस्क्रिप्सन रहेको लिंकमा क्लिक गर्नुभयो भने यस्तो वेबसाइट चाहिँ ओपन हुन्छ र यस्तो वेबसाइट ओपन भइसकेपछि यहाँ जे चाहिँ फिल गर्न भनेको हुन्छ त्यो चाहिँ फिल गर्नु होला। जस्तै यहाँ UNI अनि VERC युनिभर्स चाहिँ यहाँ भनेको छ अनि यो टिकमा चाहिँ यसरी क्लिक गर्नु होला र टिकमा क्लिक गरिसकेपछि तपाईको यहाँ यस्तो खुल्दछ। यहाँ फलोवर छ अनि चाहिँ हार्ट हैन, कमेन्ट अनि भ्यू रहेको छ र आज हामीले चाहिँ भ्यू बढाउन लागिरहेका छौं। त्यो भएको हुनाले तपाईले यहाँ भ्यूमा यसरी क्लिक गर्नु होला र भ्यूमा क्लिक गर्नुभयो भने अघि न जुन कपी गर्नु भएको थियो टिकटकको भ्यू बढाउने भिडियो त्यसलाई ल्याएर यहाँ चाहिँ यसरी एकचोटी यस्तो दाब्नु होला र यहाँ पेस्ट भन्ने अप्सन आउँछ अनि यहाँ पेस्ट गर्नुहोस् र यति गरिसकेपछि यहाँ सर्च भन्ने रहेको छ यसमा यसरी क्लिक गर्नु होला
र क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको देखाउँछ त्यो भिडियोमा कति भ्यू थियो भनेर देखाउँछ। यहाँ चाहिँ 904 भ्यू रहेको रहेछ अनि 904 भ्यू त्यहाँ देखिराख्नु भएको छ। यसमा चाहिँ यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब तपाईको भन्दछ यहाँ सक्सेसफुली भ्यू सेन्ड भनेको छ र हाम्रो जुन यो 904 भ्यू रहेको थियो त्यो भ्यूमा चाहिँ हाम्रो यो सेन्ड भइसकेको छ। अब हामीले गएर चाहिँ त्यहाँ हेर्न सक्छौँ हाम्रो भ्यू बढ्यो कि नै भनेर। त्यसको लागि तपाईँ टिकटकमा जानुहोस्, यो भिडियो रहेको छ र यो भिडियोमा अहिले 904 भिडियो थियो र यसलाई म एकचोटि रिफ्रेस गर्छु र एकचोटि यसरी ब्याक गर्छु। ब्याक गरिसकेपछि फेरि जान्छु र यहाँ जाँदाखेरि यहाँ 1709 चाहिँ भएको छ, यानि कि यहाँ 1100 जति भ्यू चाहिँ बढिसकेको छ। यसरी चाहिँ तपाईहरूले जुनसुकै टिकटकको भिडियोमा चाहिँ हजारौँ लाखौँ भ्यू चाहिँ यसरी चाहिँ तपाईहरूले बढाउन सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो र तपाईको टिकटकमा भ्यू चाहिँ आएको छैन भने यसरी चाहिँ तपाईहरूले बढाउन सक्नुहुनेछ। र तपाईहरू कहीँ कतै चाहिँ कन्फ्युज हुनुभयो भने मलाई जुन मेरो टेलिग्रामको च्यानल रहेको छ त्यहाँ चाहिँ तपाईहरूले मलाई मेसेज छोड्न सक्नुहुनेछ वा यो भिडियोमा तपाईहरूले कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। र आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो जानकारीको लागि साथीभाइसँग पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।